as a त्यो च्याप्टर सेट्स पढ्दैछौँ। यो विशेष गरी क्लास 9 को लागि र क्लास 8 को लागि युजफुल हुन्छ। फर्स्ट अफ अल द कोअपरेसन्स of sets and you यो already हामीले जस्तो सेट्स तपाईले पक्कै बुझिसक्नु भएको छ होला। सेट्स भनेको के हो भन्दाखेरि a collection of well defined object भनेको जस्तो अब rich people in your locality भन्दाखेरि को rich people को होइन त्यो हामीले कन्फर्म गर्न सक्दैनौं, त्यो सेट्स अन्तर्गत पर्दैन। तर अब जस्तो क्लासमा मोर देन 60% ल्याउने स्टुडेन्टहरु भन्यो नि यो होइन भन्न सक्छौं। त्यसलाई चाहिँ हामी सेट्स भन्छौं। तर सेट्स हामीले कसरी डिफाइन गर्छौं त कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट भन्छौं। त्यति बुझिसकेपछि हामीले आज मेनली गर्नुपर्ने चाहिँ यो फोर अपरेशन्स अफ सेट्स भनेर। जस्तो फर्स्ट अफ अल चाहिँ इन्टरसेक्सन। इन्टरसेक्सन हामीले यो गर्दाखेरि इन्टरसेक्सन भनेको के त कमन जस्तो दुईटा सेट्सहरु if there are two sets A equals to 1 2 3 4 and B is equals to 3 4 5 6 छ भने and A intersection B intersection B भने कमन एलिमेन्ट्सहरु के छन् त 3 and 4 त्यो इंटरसेक्सन भनेको चाहिँ जस्ट कमन एलिमेन्टहरु हामीले गर्छौं। त्यसैगरी अर्को छ युनियन। यसैमा यो if A is equals to 1 2 3 4 and B is equals to 3 4 5 6 8 छ भने A युनियन B भनेको फर्स्ट अफ अल त कमन हामी राख्छौं। यो 3 4 यो कमन छ। अब फर्स्टको A मा के बाइक छ त 1 र 2 बाइक छ। त्यसै सेकेन्डको B मा के बाइक छ त देयर आर 5 and 6 सबै एलिमेन्ट लेख्ने। तर यो जुन 3 र 4 रिपिट भएको छ त्यो दुईचोटी चाहिँ नलेख्ने तर सबै एलिमेन्ट लेख्ने। र हामी यसरी पनि बुझ्न सक्छौं इन्टरसेक्सन भन्नाले एससीएफ भनेर बुझ्छौं कमन मात्रै राख्ने। यो युनियन भन्नाले झन्डै एलसीएम जस्तो कमन पनि दिने र बाँकी पनि दिने। त्यस कमन चाहिँ हामीले के गर्छौं त रिपिट गर्दैन एकचोटी मात्रै लेख्छौं अनि यहाँ ए मा चाहिँ 1 र 2 बाँकी अनि बी मा चाहिँ 5 र 6 बाँकी यसरी युनियन लेख्छौं। अर्को छ हाम्रो डिफरेन्स। So, अहिले example हामीले हेरौं A is equals to 1 2 3 4 and B is equals to 3 4 5 6 8 छन् भने A डिफरेन्स B A minus B भनेको A difference B अब A minus B भनेको A मा भएको तर B मा नभएको। The elements in A but not in B they are 1 and 2। त्यसैगरी अब यदि B minus A लेख्ने हो भने निकाल्ने हो भने the elements in B but not in A they are 5 and 6। यो 3 र 4 B मा हो भने A मा पनि भयो तर 5 and 6 चाहिँ के त they are elements which are in only B but not in A। त्यसैले डिफरेन्स चाहिँ हामीले यसरी निकाल्छौं। त्यसैगरी अर्को छ कम्प्लिमेन्ट। कम्प्लिमेन्ट भन्ने बित्तिकै हाम्रो युनिभर्सल सेट हुनु पर्यो। जस्तो U is equals to 1
2 3 4 5 6 त्यसै गरी a is equals to छ 1 2 3 4 यदि यस्तो छ भने अब कम्प्लिमेन्ट भन्ने बित्तिकै हाम्रो के त जस्तो a कम्प्लिमेन्ट होला b कम्प्लिमेन्ट होला अथवा a युनियन b कम्प्लिमेन्ट होला त्यसो हामीले कम्प्लिमेन्ट भन्ने बित्तिकै अब यहाँ हामीले a कम्प्लिमेन्ट निकाल्ने हो भने u माइनस डिफरेन्स नै हो कम्प्लिमेन्ट भनेको पनि तर के फरक गरे केबाट डिफरेन्स छ u बाट डिफरेन्स भनौं त u मा चाहिँ भएको तर a मा चाहिँ नभएको हैन त u मा भएको a मा नभएको के छ त 5 र 6 यो 1 2 3 4 चाहिँ के त u मा भए पनि दे आर इन a as well एउटा यो चाहिँ हामीले राख्नु भएन राख्नु परेन के मात्र राख्नु त 5 and 6 the elements in u but not in a that is known as a complement लाई चाहिँ कहिले के ac यसरी पनि राख्न सकिन्छ अथवा a dash पनि राख्न सकिन्छ अथवा हामीले यहाँ लेखेको चाहिँ a bar पनि राख्न सकिन्छ all are the complement जस्तै अब यदि अहिले जस्तो a युनियन b कम्प्लिमेन्ट निकाल्यो भने यो भनेको चाहिँ के हुन्छ त u माइनस a युनियन b पहिला a युनियन b निकाल्ने यहाँ जस्तै गरेर यहाँ जस्तै गरेर a युनियन b निकाल्ने अनि u बाट कम्प्लिमेन्ट अथवा माइनस गर्ने a युनियन b कम्प्लिमेन्ट हुन्छ के त the elements in u but not in a union b or elements in u 1b यसलाई चाहिँ हामी a union b कम्प्लिमेन्ट भन्छौं र यसलाई तपाईहरुले यदि भेन डायग्राममा राख्न जान्नु भयो भने it will be better so एउटा दुईटा सेटहरु a र b छन् भने कमन यहाँ छन् 3 4 a मा के बाँकी छ त 1 र 2 b मा के बाँकी छ त 5 र 6 अब यो इन्टरसेक्सन भनेको यो दुईटैमा भएको the elements in a as well as in b यो जुन मैले सिडेड गरिदिएको छु यो चाहिँ के त a इन्टरसेक्सन b त्यसै गरी यो a युनियन b हामीले भेन डायग्राममा हेर्ने हो भने यहाँ यो कमन 3 र 4 भइहाल्यो 1 र 2 a मा बाँकी भएको एलिमेन्ट 5 र 6 b मा बाँकी भएको एलिमेन्ट हामी a युनियन b भने के छ त 1 2 3 4 5 6 सबै 1 2 3 4 5 6 यो सबै जुन सेडेड गरेको छु यो चाहिँ a युनियन b भयो त्यसै यहाँ डिफरेन्स को केसमा यो 3 र 4 यो भइहाल्यो 1 र 2 यहाँ बाँकी यहाँ 5 र 6 यो a यो b हो भने यो जुन 1 र 2 जुन a मा मात्रै छन् नि यिनीहरु चाहिँ के त a माइनस b यो चाहिँ a माइनस b यसै यो पार्ट चाहिँ b माइनस a सिडेड गरेको पार्ट चाहिँ a माइनस b भइहाल्यो तर यदि यो 5 र 6 जुन छ नि यो चाहिँ के त b माइनस a the elements in b but not in a यसै गरी यो यहाँ पनि यो 1 2 3 4 5 6 छ भने यो बाहिरको यो पार्ट जुन चाहिँ a युनियन b मा छैन यसलाई चाहिँ हामी भन्छौं a युनियन b कम्प्लिमेन्ट जुन बाहिर a मा पनि नभएको b मा पनि नभएको त्यसलाई हामी भन्छौं a युनियन b कम्प्लिमेन्ट अब यसपछि हामीले सिक्नु पर्ने कुरा के छ भने द कार्डिनल नम्बर यसपछि हामीले सिक्नु पर्ने के छ भने कार्डिनल नम्बर कार्डिनल नम्बर अब यसमा हामीले के गर्छौं त जस्तो a is equals to
1 2 3 4 सन्धे यस्तै गरी b is equals to a b c d यस्तै छ भने therefore cardinal number of a and a भनेको के छ cardinal number of a यहाँ हामी काउन्ट गरिरहेको छौं a मा कतिवटा एलिमेन्ट छ त 1 2 3 4 कतिवटा एलिमेन्ट छ त there are 4 elements so cardinal number of a is equals to 4 similarly what about b the cardinal number of b is equals to did we count the elements in b there are also 4 elements so cardinal number of b is equals to be also 4 cardinal number भनेको के त त्यो सेटमा भएको एलिमेन्टहरु कतिवटा छन् त the number of elements in the given set that is known as the cardinal number of that set यसरी हामी यो गर्न सक्छौं र cardinal number सम्बन्धी जुन एउटा फर्मुला छ फर्मुला एउटा छ के छ त भने cardinal number of a union b is equals to be cardinal number of a plus cardinal number of b minus cardinal number of a intersection b एउटा फर्मुला युज गर्छौं अथवा कहिलेकाहीँ चाहिँ होल पार्ट एक्जिम जस्तो cardinal number of a only plus cardinal number of b only plus cardinal number of a intersection b भन्नाले यदि यहाँ only छैन भने चाहिँ यहाँ intersection माइनस हुने भयो तर यदि यहाँ only छ भने चाहिँ cardinal number of के हुने भयो त प्लस हुने भयो त्यो चाहिँ याद गर्नुस् त्यसै गरी cardinal number of u is equals to be cardinal number of a plus cardinal number of b plus cardinal number of a intersection b u भनेको यो के भनेको a union b भयो a union b मा यदि हामीले a union b कम्प्लिमेन्ट प्लस गर्यौं भने यो के हुन्छ त nu cardinal number of u हुन्छ यो चाहिँ याद गर्नु cardinal number of u भनेको यो a union b plus a union b कम्प्लिमेन्ट हो र अनि यो a union b को फर्मुला चाहिँ only a plus only b plus a intersection b त्यसको कम्प्लिमेन्ट राखे चाहिँ nu हुन्छ ओके यसको हेल्प गर्दा चाहिँ केही क्वेशनहरु चाहिँ हामीले सल्भ गरौँ अब Let us see one example. And a is equals to be 60 and b is equals to be 40 and a intersection b is equals to be 20. Then find and a union b is angle find out bara let's do a question we solve garchau first of all formula use garau हामीले and a union b is equals to b अब यहाँ only को terms मा छैन त्यो only terms मा नभएको फर्मुला हामी युज गर्छौं and a cardinal number of a plus and b cardinal number of b minus n a intersection b and a भनेको 60 plus and b भनेको 40 minus and a intersection b भनेको 20 60 plus 40 100 minus 20 80 यो हाम्रो आन्सर भयो त्यसै गरी यसमै यदि
and u पनि हामीलाई दिएको छ यो यदि 110 छ भने so now we can find के त भन्दाखेरि n a union b complement is equals to b यो भनेको के हुन्छ त कम्प्लिमेन्ट भनेको जहिले पनि j को कम्प्लिमेन्ट हो नि त्यो u बाट घटाउने यहाँ a union b को कम्प्लिमेन्ट छ त्यो nu minus n a union b and u we are given that is 110 and n a union b that we have found that is 80 you see what I see 110 minus 80 30 a union b पनि हामी फाइनल गर्यौं र a union b कम्प्लिमेन्ट पनि हामी फाइनल गर्यौं त्यसैले हामीले कार्डिनलिटी सम्बन्धी क्वेशनहरु सल्भ गर्न सक्छौं त्यसै अर्को एउटा एक्जाम्पल हामी हेरौं र अर्को 1d को टर्म्समा भएकोहरु हामी हेरौं जस्तो if we are given n only a is equals to be 20 n only b is equals to 30 and n a intersection b is equals to be 10 then find n a union b formula लेखिसकेका छौं n a union b if we are given that only you only a plus cardinal number of only b plus cardinal number of a intersection b and you remember यदि only छ भने यहाँ प्लस पनि भयो only छैन भने यहाँ यो माइनस हुन्छ याद गर्नु only a is given 20 only b is given 30 plus a intersection b is also given 10 that gives us 20 30 50 50 plus 10 60 ready if we are asked to calculate that a union b complement then there should be given nu let us say this is 70 how we calculate a union b complement that is nu minus n a union b nu is given that is 70 minus n a union b that is we have calculated 60 70 minus 60 that is 10 in this way we can use the formula according to the given information याद गरौं यो only दिएको छ भने फर्मुलामा इन्टरसेक्सनमा प्लस हुने भयो यदि only दिएको छैन n a n b दिएको छ भने फर्मुलामा माइनस हुने भयो केयर गरौं र यसमा हामीले भेन डायग्रामबाट पनि बुझ्न सक्छौं यो पार्टलाई हामीले के भन्छौं त कार्डिनल नम्बर a only यो पार्टलाई हामी के भन्न सक्छौं त कार्डिनल नम्बर अफ b only र यो पार्टलाई के भन्न सक्छौं त कार्डिनल नम्बर अफ a intersection b only र यो बाहिरको पार्ट यदि हामीले राख्ने हो भने यो पार्टलाई चाहिँ हामी के भन्न सक्छौं त कार्डिनल नम्बर अफ a union b complement the whole part again the same only a only b a intersection b ra a union b complement हामीले राख्ने भने सबै एड गर्यो भने के हुन्छ त that gives us n u भेन डायग्राममा पनि बुझौं प्लस एज अ फर्मुला पनि बुझौं अब यसको हेल्पबाट आज हामी एउटा वर्ड प्रब्लम चाहिँ सिक्दै छौं यो इन्फर्मेसन दिएको भयो इन्फर्मेसन नोटै गरे भयो इन्फर्मेसन नोट नगरिकन एउटा वर्डमा दिएको प्रब्लम चाहिँ हामी सल्भ गर्दै छौं हैन
ओके अब इन्फर्मेसन को एउटा क्वेशन हामी हेरौं in a survey of 120 students, it was found that 17 drink neither tea nor coffee ate drink tea and 26 drink coffee. Then by drawing Venn diagram, find the number of students who drink what? Tea and coffee. That's the question. First of all, I need solution. Here T is equals to set of students who drink tea. Duida one, or tea collection or coffee collection, and C is equals to set of students who drink coffee. So define गर्नुपर्ने सबैलाई नभए के भनेको के हो त के मन पराउने भने हो कि मन नपराउने भने हो कि त्यो कन्फर्म हुँदैन. That is why first of all you have to support. हैन then अब इन्फर्मेसनहरु नोट गर्ने यति पछि चाहिँ then cardinal number of T. The T मन पराउने कति जना छन् त हेर्नु त 88 drink tea भनेको छ. त्यो बेला NT is equals to 88. त्यसै गरी NC कफी मन पराउनेहरु कति जना छन् त 26 drink coffee भनेको छ. याद गर्नु यहाँ कफी र कफी भन्नु कफी भन्नु भयो यहाँ NOC राख्नु पनि हुन्छ. यहाँ कफी भनेको त्यो NC. त्यसै अर्को एउटा इन्फर्मेसन दिएको छ के त भन्दाखेरि 17 drink neither tea nor coffee. दुईटै मन नपराउने त्यो चाहिँ हामीले कम्प्लिमेन्टमा राख्छौं. T union C complement is equals to B. कति जनाले दुईटै मन पराउँदैन त 17 drink neither एउटा 17 राख्छौं. The first one is 120 students in a survey of 120 students. Total number of students in the survey. Like me and you. जम्मा कतिजना students छन् त survey मा 120 students.
त्यसपछि इन्फर्मेसन टिप्यौं अब यसलाई हामीले के गर्नु पर्यो त हेरि नि भेन डायग्राममा राख्नु पर्यो बाइ ड्रइङ भेन डायग्राम भनेछ यो फर्मुला युज गर्ने होइन भेन डायग्राम युज गरेर सल्भ गर्नु भनेछ त्यसपछि हामीले एउटा भेन डायग्राममा राख्नलाई यो इन्टरसेक्सन जुन would drink both tea and coffee भनेछ त्यो भनेको के त इन्टरसेक्सन टी पनि मन पराउने कफी पनि मन पराउने त्यो हामीले भेन डायग्राममा प्रेजेन्ट गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ लेट गर्छु लेट कार्डिनल नम्बर अफ टी cardinal number of T intersection coffee is equals to X. Suppose garni अब यसलाई भेन डायग्राममा शो गर्ने showing above information in Venn diagram. Regarding the यतातिर देखाउँदैछु त्यसलाई तल गर्ने एउटा रेक्टेंगुलर यो युनिभर्सल सेट बनाउने inside that rectangular set दुईटा यसरी सर्कल अथवा ओभल दुईटा सेट बनाउने एउटा टी को लागि अर्को कफी को लागि फर्स्ट अफ अल यदि ओन्ली हरुसँग भन्ने चाहिँ त्यो राखिहाल्छौं यहाँ ओन्ली को टर्ममा दिएको छ एमटी भनेको छ तर कम्प्लिमेन्ट एउटा दिएको छ कम्प्लिमेन्ट 17 यहाँ हामीले यसरी राख्दा हुन्छ 17 यो चाहिँ कम्प्लिमेन्ट बाहिर टी पनि हैन कफी पनि हैन टी पनि मन नपराउने कफी पनि मन नपराउने र त्यसपछि हामीले इन्टरसेक्सन गर्छौं इन्टरसेक्सन हामीले सपोज गरेका छौं टी इन्टरसेक्सन सी लाई हामीले एक्स सपोज गरेका छौं अब टी मन पराउने कति जना छन् त 88 there are 88 students who like to drink tea एउटा त्यो यहाँ भर्दाखेरि चाहिँ 88 थियो होइन 88 माइनस x यो पुरै यति भनेको चाहिँ पुरै यो र यो दुईटै प्लस टोटल चाहिँ एमटी भयो र यहाँ भन्दाखेरि चाहिँ ओन्ली टी हामी भन्छौं ओन्ली टी भन्दाखेरि एमटी पुरैबाट यो इन्टरसेक्सन घटाएर भन्छौं त्यसैगरी एमसी हामीलाई दिएको छ 26 तर अब यहाँ 26 होइन कि 26 माइनस x 26 चाहिँ भर्न के हुनु पर्यो ओन्ली सी दिएको हुनु पर्यो अब हामीले भेन डायग्राममा चाहिँ भरिसक्यौं भेन डायग्राममा भरिसकेपछि यो भेन डायग्राम युज गरेर हामी सल्भ गर्दैछौं नाउ युजिङ भेन डायग्राम using Venn diagram अब यो सबै यो पार्ट र यो पार्ट सबै प्लस गरेर nu गर्छौं हामी nu is equals to 88 minus x यो पार्ट भयो प्लस यो पार्ट राखौं x प्लस यो पार्ट राखौं 26 minus x the last में यो पार्ट पनि राखौं प्लस 17 यसपछि और nu already given छ nu कति छ त भने नि 120 छ यो 120 भयो is equals to यो प्लस x र माइनस x क्यान्सल आउट गर्छौं अनि यो तीनटा नम्बरहरु यो र यो प्लस गरौँ 8 plus 6 14 plus 7 21 1 carry 2 new 8 plus 2 10 plus 1 11 plus 1 sorry 8 plus 2 10 plus 1 11 or you carry 2 11 plus 2 13 new minus x as it is that you minus x already transpose गर्ने minus x already transpose this x भयो is equals to be 131 minus 120 therefore x is equals to 131 minus 120 equal
11. लास्टमा तपाईले तपाईको कन्क्लुजन ड्रा गर्ने. Therefore 11 students like to drink both tea and coffee. यसरी चाहिँ तपाईले आन्सर आफ्नो कन्क्लुजन चाहिँ ड्रा गर्ने. Therefore 11 students like to drink both tea and coffee. यो लेख्नुस् यहाँ अलिकति स्पेस भएन तपाईले लेख्नुस्. 11 students like to drink tea and coffee both. Again, अर्को एउटा हामीले क्वेशन हेर्दैछौँ आज. यदि तपाईलाई यो नम्बर पनि र पर्सेन्टेज पनि दियो भने कसरी गर्ने त? नम्बर पनि पर्सेन्टेज पनि दियो भने चाहिँ Okay, last question I will raise another. First of all, the question: 45% of students play basketball. Time seguro. Time seguro. Ball. Ay, kyo pa. May tiga natin. 40% play cricket. And 30% play board. Your play board. If 300 students play neither, basketball
के जेपी त्यसो पनि हामी बुझिरहेको छु cricket using Venn diagram. Find the number of students. Find the number of students in the school. Also find the number of students who play only basketball. Okay, that's the question. First of all, you are, I mean, अर्को बोल्नु solution here. दुईटा एउटा बास्केटबल मन पराउनेको सेट छन् भने अर्को क्रिकेट मन पराउनेको सेट छन् सो सपोज D is equals to set of students who play basketball and C is equals to set of students who play cricket. So first of all, define the information kidney. Then, okay, there's the Larry. हामीले यसमा यो पर्सेन्टेज र नम्बरमा दिएको भएकोले यो एनुअलाई पनि x लेट गर्ने से सपोज गर्ने लेट गर्ने सबैलाई यो पर्सेन्टेजमा नराख्नु नम्बरमा राख्नुपर्ने हुन्छ therefore nb is equals to basketball 45% students play basketball भनेपछि nb भनेको 45% of x यसरी गर्छौं र यो भनेको 45 by 100% भनेको by 100 भयो of x भनेको x यसैगरी nc क्रिकेट मन पराउने कति जना छन् त 40% play cricket 40% of total भनेको यानी यो x यो भनेको कति भयो 40 by 100 of x. This is also information. 30% play vote. Vote unigo intersection by B intersection C. You saw 30% of x. You need 30 by 100 into x. This is also information there. So if 300 students play neither basketball. Neither is equal complement B union C complement is equals to be 300. They are the informations we are given, right? अब हामीले solve गरेर के भनेछ त Venn diagram use गरेर solve गर्दा भनेछ एउटा
using showing पहिला शो गर्नु पर्यो showing above information in Venn diagram. पहिला यो Venn diagram मा शो गर्दै छौं यो फर्स्ट अफ अल यो युनिभर्सल सेट एउटा रेक्टेंगुलर सेट बनाउने त्यसभित्र चाहिँ दुईटा सबसेटहरु एउटा बास्केटबलको लागि र अर्को क्रिकेटको लागि यो Hello everyone. यो B युनियन C कम्प्लिमेन्ट 300 छ यो बाहिर 300 यसरी भरौं अनि इंटरसेक्शन दिया छ 30x by 100 यहाँ बीचमा इंटरसेक्शन भनेको यहाँ बीचमा 30x by 100 अनि b कति छ त 45x by 100 यो b भनेको u plus u गरेर फेरि यहाँ गर्दाखेरि चाहिँ यो nb बाट यो इंटरसेक्शन घटाएर राख्नु पर्ने हुन्छ 45x by 100 बाट यो 30x by 100 घटाएपछि कति बाँकी हुन्छ त 15x by 100 Similarly cricket कन्ट्रोलरहरु 40x by 100 छ यो 40x by 100 बाट यो 30x by 100 घटाएपछि 10x by 100 यति गरिसकेपछि हामीले यो इन्फर्मेसन चाहिँ भेन डायग्राममा शो गरिसक्यौं अब युज गर्दै छौं हामी यो भेन डायग्रामलाई नाउ युजिङ भेन डायग्राम नाउ using Venn diagram and u is equals to Venn diagram use गर्ने भनेको यो पार्ट सबै जोडेर nu भन्छौं यो पार्ट भनेको हामीसँग छ 15x by 100 प्लस यो पार्ट भनेको 30x by 100 यो पार्ट भनेको 10x by 100 र बाहिरको पार्ट कम्प्लिमेन्ट पार्ट भनेको प्लस 300 और nu हामीले सपोज गरेका छौं nu हामीले सपोज कति गरेका छौं त x सपोज गरेका छौं अब यहाँ यिनीहरु यो जोडौं एलसीएम छ 100 यहाँ यो डिनोमिनेटर 100 भएकोमा हामीले माथि मल्टिप्लाई गरिराख्नु पर्दैन 15x plus 30x plus 10x plus यहाँ त्यसमा यो डिनोमिनेटर 100 छैन त्यसलाई चाहिँ 100 ले मल्टिप्लाई गरेपछि 100 into 300 भनेको यो 300 लाई केले मल्टिप्लाई गर्नुपर्छ त हामीले 100 ले मल्टिप्लाई गर्नु और यो 100 ले यसलाई क्रस मल्टिप्लाई गरौँ 100 into x 100x is equals to यो तीनटा लाइक टर्महरु जोडौं 15x plus 30x 45x 45x plus 10x 55x plus 300 into 100 भनेको 30,000 यो 55x यसलाई ट्रान्सपोज गरेर लेफ्ट साइडमा ल्याउँदाखेरि कति हुन्छ त 45x is equals to 30,000 or x is equals to be 30,000 is divided by 45 is equals to be कति हुन्छ यो डिवाइड गर्दाखेरि पहिला 15 3 छ 3 गरौँ 15 10,000 यो जति आउँछ यो चाहिँ हाम्रो nu x भनेको किन यसलाई सपोज गरेका छौं हामीले यहाँ nu x लाई सपोज गरेका छौं x भनेको यहाँ nu जुन हाम्रो फर्स्ट क्वेशन जुन सोधेको थियो फर्स्ट क्वेशनमा के थियो त हाउ मेनी स्टुडेन्ट्स आर देयर इन द स्कुल जस्ट यो जति हाम्रो आन्सर आउँछ यो आन्सर भनेको नै nu or we would like to say the total number of students in the school
there are that many students in the school भनिदिने अनि अर्को सेकेन्ड आइमा के क्वेशन छ त सेकेन्ड क्वेशन के छ त also find the number of students who play basketball भन्ने basketball भन्ने भनेपछि यहाँ यतिमा यो x को आको भ्यालु यहाँ राखिने त्यो नै के हुन्छ त number of students who like to play basketball only यसरी हामीले भेन डायग्राम को युज गर्दा चाहिँ केही क्वेशनहरु सल्भ गर्न सक्छौं र असाइनमेन्ट म पछि तपाईहरुको क्लासरुम एपमा राख्दिन्छु र केही क्वेशनहरु केही भन्नु छ भने प्लिज कमेन्ट गरौँ केही नबुझेको केही भन्नु छ भने प्लिज Hello everyone. केही भन्नु छ भने प्लिज सबैको म्युट चाहियो ओके तिमीहरुलाई कन्फ्युज भएको क्वेशन पछि हाम्रो क्लासरुम एपमा पनि राख्न सकिन्छ नभए अझै मेरो फेसबुक आइडीमा मेसेन्जरको थ्रुबाट पनि क्वेशनहरु राइज गर्न सक्छौं र म पछि उसमा त्यो असाइनमेन्ट चाहिँ राख्दिन्छु यसको हेल्पबाट त्यो असाइनमेन्ट गरेर त्यो क्लासरुम एपमै सबमिट गरिदिनु म चेक गरेर पनि राख्छु ओके only this much for today thank you